you are considering taking retirement from the service. Retirement हुने बेला भएछ. Your average salary over the service period amount rupees 2,65,000 per year. जब गर्न सुरु गरेदेखि 30 वर्ष काम गरेर निस्किने बेलासम्मको उसको एनुअल एभरेज स्यालेरी भनेको 2,65,000 रहेछ. Your annual salary for last 2 year were अन्तिम 2 वर्षको तलब फेरि यहाँ दिएको छ 2,50,000 and 3,20,000 respectively. What are your annual retirement benefit under each of the following scheme? वर्षको पेन्सन कति आउँछ भनेर सोध्यो. कन्डिसन छ if the employer uses flat benefit formula with an annual benefit payment of rupees 9,500. अब फ्ल्याट बेनिफिट अनुसार उसको एनुअल पेन्सन कति हुन्छ भनेर सोध्यो. अब यसको लागि हामीलाई दिएको इन्फर्मेसन 2-3टा छ, अरु धेरै त्यस्तो एक्स्ट्रा केही पनि दिएको छैन इन्फर्मेसन. अब त्यसमध्ये पहिलो पार्ट अनुसार क्वेशन नम्बर 21 मा एनुअल retirement benefit if the employer uses flat benefit formula with an annual benefit payment of rupees 9,500. So यो कन्डिसनमा annual retirement benefit equals to unified years of service into annual benefit payment. त क्वेशनले नै दिएको छ त्यही माथि annual benefit payment equals to year of service कति हो 30 into कति दिएको छ वार्षिक 9500 गर्दा कति आउँछ another यो मल्टिप्लाई गर्दा कति आयो 2,85,000 आउँछ सर 2,85,000 अब यसैको यो अघि हामीले गरेको ए नम्बर भएन सी हुन्छ हो संस्थाले त्यो जुन ठाउँमा काम गर्छ नि कर्मचारीले त्यो काम गर्ने संस्थाले त्यो कर्मचारीको एकाउन्टमा डिपोजिट गरिदिएको एमाउन्ट भनौं के त्यसलाई एनुअल कन्ट्रिब्युसन यो एमाउन्ट टोटल वार्षिक पेन्सन आयो के यो
त्यसरी बार्षिक हुँदै फेरि इयर अफ एनुअल बेनिफिट चाहिँ 9500 भएछ त्यो 1 वर्षको 9500 भन्ने बुझिन्न त्यसरी फेरि अनि कुन एनुअल बेनिफिट यो एनुअल भएन कि जस्तै मैले तपाईलाई यहाँ बताइदिन्छु यो भनेको के हो भने जब कर्मचारी 30 वर्ष अहिलेको केसमा 30 वर्ष काम गरेर रिटायर हुन्छ नि काम 30 वर्ष काम गरेर रिटायरमेन्ट हुने बेलामा त्यो रिटायरमेन्टमा लमसम एकमुष्ट एमाउन्ट कति आउँछ 2,85,000 आउँछ हो र त्यो 2,85,000 आउँछ त्यसको लागि संस्थाले वार्षिक कन्ट्रिब्युसन कति गरेको थियो भन्दा 9,500 गरेको थियो 30 वर्ष काम गरेको हुनाले अगाडिपट्टि एनुअल भनेपछि त वर्षको भन्ने हुन्न त्यस्तो फेरि अनि 2,85 जस्तै हामीले एनुअल रिटायरमेन्ट जुन फर्मुलामा हाल्छौँ हामीले फर्मुलामा एनुअल रिटायरमेन्ट बेनिफिट भन्यौँ नि त्यो भनेको त वार्षिक रिटायरमेन्टको बेनिफिट भनेर बुझ्न पर्छ 2,85 त टोटलमा रहेछ नि फेरि हैन र हो एकमुष्ट भयो नि त हैन र एकमुष्ट हो एनुअल भएपछि त 1 वर्षको भन्ने बुझिन्न हैन अब मैले बताइदिन्छु अब यही चीज यो एकमुष्ट रूपमा आउँछ हैन अब यसलाई डिभाइड बाइ 12 गरेर जति एमाउन्ट आउँछ त्यसपछि वार्षिक रूपमा दिदै के रे वार्षिक रूपमा के रे मन्थली बेसिसमा दिदै जान्छ कि यो फ्ल्याट बेनिफिट नामै फ्ल्याट बेनिफिट भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्नु त फ्ल्याट भनेपछि 2,85 खास 1 वर्षको पाउने हो कि खास के हो 1 वर्षको के त्यही भएर एनुअल भनेको प्रत्येक फेरि यो अर्थ नलगाउनुस् कि एनुअल भन्ने बित्तिकै यो वर्ष पनि 2,85 अर्को वर्ष पनि 2,85 अर्को वर्ष पनि 2,85 होइन यो 1 वर्षलाई मात्र पाउने हो 1 वर्षको मात्रै काउन्ट हुने हो यो त्यो वर्षको लागि एनुअल भयो एनुअल भन्नाले 1 वर्षको भनेको अब उले 1 वर्ष एट द टाइम अफ रिटायरमेन्ट हो कि यो एट द टाइम यो भन्दा बढी पाउँदैन हैन भनेपछि कहिले पनि यो भन्दा बढी पाउँदैन यो प्लान अनुसार त्यति हजुर त्यो त त्यस्तो हो 9,500 त्यहाँको यहाँ इन्ट्रेस्टको कुरा गरेको छैन त्यो 9,500 विथ इन्ट्रेस्ट हो के फेरि किन भन्दा कुनै वर्ष इन्ट्रेस्ट बढी आउला कुनै वर्ष इन्ट्रेस्ट कम आउला एभरेजमा उसको 9,500 स्टार्टिङदेखि इन्डिङसम्म सुरुको वर्षहरूमा त कम हुन्छ नि त तलब हैन कम हुँदा कम हुने भयो अन्तिमको वर्ष तलब धेरै हुन्छ फेरि बढी हुने भयो त्यस कारणले गर्दा एभरेजमा स्टार्टिङदेखि इन्डिङसम्मको इम्प्लोयरको कन्ट्रिब्युसन 9,500 भने हो अब अर्को हेर्दिनु त फेरि बी नम्बरमा if the employer uses career average formula with annual benefit payout ratio 3.25%. अब पर्सेन्टेजमा मेन्सन गरे फेरि बी नम्बरमा यसैले कपी गरौँ छिटो हुन्छ annual retirement benefit if the employee uses career average formula with an annual benefit payout ratio कति छ payout of 3.25%.
retirement benefit equals to years of service into salary into benefit payout ratio. कति वर्ष काम गरेछ? 30 वर्ष। एभरेज स्यालेरी कति दिएछ हेर्नु त? उसको सुरुदेखि अन्तिमसम्म उसको वार्षिक तलब कति भएको छ एभरेजमा? कति छ वार्षिक तलब? 320 हो कि 250 हो कि 260-65 हो? तीनटा एमाउन्ट दिएको छ नि, कुन चाहिँ हो लेख्ने? Your average salary over the service period amount to be rupees कति भनेको छ? 265 हाल्नु हो। अब पे आउट कति गरेको छ? बेनिफिट पे आउट कति छ? 3.25 0.0325 निस्किने भयो। कति भयो? यसो हान्नु न क्यालकुलेटर। सर 258 258 375 375 सी नम्बरमा सर यो पनि लमसममै हो। हजुर के रे अमृत? यो पनि लमसम बेसिसमै पाउने हो। यो पनि एकैचोटि हो लमसम बेसिसमा पाउने हो। यदि होइन लमसम बेसिसमा लिँदिन भन्यो भने त्यो अघि जुन 9500 जस्तै यसमा 3.25% हो है। प्रत्येक महिना प्रत्येक वर्ष लिन्छु भन्ने हो भने होइन, प्रत्येक वर्ष लिन्न मैले एकमुष्ट रूपमा लिन्छु भन्ने हो भने 285 375 बुक्छ इम्प्लोइले रिटायरमेन्ट हुने बेलामा। अब सी नम्बरमा कुन पोलिसी छ भन्दा हजुर हजुर यो सर्भिस इयर र एभरेज स्यालेरीको मिलेर भन्छ। जस्तै कोही 20 वर्षमा जागिर छोड्यो भने अब 3.25 त हो, तर 20 वर्षसम्मको उसको एभरेज स्यालेरी काउन्ट गर्छ क्या। अब यहाँ त 30 वर्षमा रिटायर भएको हुनाले 30 वर्षसम्मको एभरेज स्यालेरी लियो। 20 वर्ष काम गर्यो भने 20 वर्षसम्मको एभरेज लिने भयो। भनेको काम गर्दा सुरु गर्दादेखि छोड्दासम्मको भनौँ न हो, तिनी दुईटाको पे आउट रेसियो हो। होइन भने त सबैको लागि त्यही 30 वर्ष भन्ने हुँदैन। काम कति वर्ष गरेको छ त्यसको बेसिसमा क्याल्कुलेट गरिन्छ। अब अर्को छ एनुअल रिटायरमेन्ट बेनिफिट इफ द इम्प्लोयर युजेस फाइनल पे फर्मुला। युजेस यहाँ फाइनल हजुर एभरेज स्यालेरी एनुअल हो, मन्थली होइन।
तर 1 वर्षको सेलरी त फिक्स हुन्छ नि, हुँदैन र? जस्तो नेपालको केसमा असार मसान्तदेखि भनेको साउन 1 गतेदेखि अर्को वर्षको असारको 30 गतेसम्म त सेलरी प्रत्येक महिना बराबर हुन्छ नि। तर अर्को वर्ष त चेन्ज हुन सक्छ, एउटा त ग्रेडले चेन्ज गरिदिन्छ, ग्रेड बढ्दै जान्छ, अटोमेटिक चेन्ज हुने भयो। त्यसपछि अर्को इन्क्रिमेन्ट नै गर्न सक्छ। हो त्यो कारणले गर्दा 30 वर्षसम्मको पहिलो वर्षको कति थियो, दोस्रो वर्षको कति थियो, तेस्रो वर्षको कति थियो, एभरेजमा निकालेको यो। अब फाइनल पे, अब नेपालको केसमा चाहिँ यो फाइनल पे फर्मुला युज गर्छ। पेन्सन दिने बेलामा कति पेन्सन, अहिले त पेन्सन छैन, पेन्सन दिने बेलामा यही अन्तिम वर्षको तलबलाई आधार मान्छ। जस्तै कोही रिटायरमेन्ट हुने बेलामा प्रमोसन भएर रिटायर हुन्छ नि, प्रमोसन हुने बित्तिकै त तलब बढ्छ, तलब बढ्दा पेन्सन कति हुन्छ भन्दा त्यही तलबको आधा। अब यहाँ फाइनल पे फर्मुलामा के भनेको छ भन्दा के अरे यो जुन लास्टकोमा लास्ट 2 इयरको एभरेज सेलरी लिन भनेको छ। बेनिफिट सीमा एनुअल रिटायरमेन्ट बेनिफिट इफ द इम्प्लोय फाइनल पे फर्मुला विदिन एनुअल बेनिफिट पे आउट रेशियो 3 बेनिफिट पे आउट रेशियो 3% of the last 2 years average salary. Annual retirement benefit equals to के हुने भयो, years of service into last 2 years salary into benefit pay year of 30 into ल भन्नु त अब यहाँ के हुने भयो, यहाँ के लिनु पर्ने भयो ल भन्नु त, 2,50,000 प्लस 320 डिवाइड 2 गर्नुपर्ने हो। 3,20,000 डिवाइड बाई 2 इन्टु पे आउट रेशियो कति हो 3.7 0.03 कति भयो टोटल, इन्टु 5,70 70 को आधा 2,56,500 टोटलमा, हजुर 2,56,500। अब क्वेसन नम्बर 22 मा हेर्नु। सर हजुर एको देखाउनु न एकचोटि। भयो सर भयो। ल स्ट्यान्डर्ड चार्टर बैंक नेपाल uses Standard Chartered Bank Nepal uses a career average formula to determine the retirement payment to its employee. Nikita has 20 years of service at the bank.
and she is considering retirement during some of the time in the next 10 years. Her average salary for over the 20 years has been 5 lakh and expect to this increase at the rate 3% per year. Bank pays its employee annual benefit 3% of the career average salary times the number of years of the service. What will be her annual benefit if she retire now, in 5 years, in 10 years? Question number सकेला नहीं करना अब ए नम्बरमा अहिले रिटायर भयो भने उसको एनुअल रिटायरमेन्ट बेनिफिट कति हुन्छ भनेर सोधेको छ। एनुअल रिटायरमेन्ट के हुने भयो ल भन्नु त? इयर अफ सर्भिसेसमा कति हुने भयो? इयर्स 20 होला, 20 सर्भिस इन्टु अब एभरेज सैलरी कति छ? $5 लाख छ। SALARY सैलरी इन्टु बेनिफिट पे आउट रेशियो। अब इयर अफ सर्भिस कति राख्ने ल भन्नुस् त? अहिले रिटायर भयो भने, आज रिटायर भयो भने उसको इयर अफ सर्भिस कति काउन्ट हुन्छ? 20 इन्टु एभरेज सैलरी कति दिएछ? 5 लाख इन्टु पे आउट रेशियो 3%, 0.03। कति आउँछ? 3 लाख। 3 लाख 3 लाख। अब बी नम्बर किन सी निस्किन्छ भनेको? बी नम्बरमा इन 5 इयर्स भनेको छ। 5 वर्षमा रिटायरमेन्ट भयो भने उसको एभरेज सैलरी कति होला भनेर सोधे। फेरि भनेको एभरेज सैलरी भन्न आयो, एनुअल रिटायरमेन्ट बेनिफिट 5 भनेको त कमिङ 5 होला नि हैन? हो, भनेको काम गर्न लागेको 5 वर्षमा होइन कि जुन उसको 20 इयरमा रिटायरमेन्ट हुनेवाला छ नि, त्यसको 5 वर्ष भनेको। अब फर्मुला त सेम यही हो हैन? अब इयरलाई बढाउने होला नि त 25 हुने भयो इयर सर्भिस। एनुअल रिटायरमेन्ट बेनिफिट इयर अफ सर्भिस कति लेख्न पर्ने भयो? 25 भयो। 25 इन्टु अब यहाँ प्रब्लम एभरेज सैलरी को बेनिफिट पे आउट रेशियो त डाइरेक्ट छ, क्वेशनमा केही प्रब्लम भएन। अब यो एभरेज सैलरी कसरी राख्ने?
ल भन्नु त अब एभरेज स्यालेरीलाई त त्यही 5 लाख इन्टु 20 गर्न पर्यो प्लस 5 लाख इन्टु 1 पोइन्ट कति गर्नु पर्यो 03 इन्टु 5 लाख त्यसै गर्दै जान्छ होला नि 5 लाख आफैमा एभरेज होइन र 5 लाख एभरेज हो आफैमा त्यो त 20 वर्षको हो फेरि अब 5 वर्षको लाई त फेरि 5 लाखमा कति पर्सेन्ट इन्क्रिज हुने भने 3% भनेपछि त 5 लाख इन्टु 1.03 एउटाको भयो प्लस फेरि 5 लाख मात्रै के गरे यसो गरे हुन्छ केही गर्नै पर्दैन 5 लाख यो एभरेज स्यालेरी हो कि होइन 1 प्लस 0.03 कति वर्षको हामीले एडजस्ट गर्न पर्ने भयो 5 गर्न पर्यो इन्टु अर्को पनि 0.03 नै होला दुईटै सेम रहेछ हैन पे आउट रेशियो र इन्क्रिमेन्ट सेम रहेछ 25 इन्टु अब यो कति आउने भयो भन्दा 1.03 इन्टु 579,637.037 छ कि त्यसलाई छोडिदिनु इन्टु 0.03 कति आउँछ गर्दा 25 into 579,637 into 0.3 434,725 हो 27 हो 4,34,727.75 छ कि 28 गर्दिनु 28 अब यसैको 10 इयरको सकिन्न र सकिन्छ सर मजाले 10 इयर पावर 10 राखिदिए त भयो नि 5 को सट्टा हैन र ल अब 23 को यहाँ के दिएको रहेछ हेरौं Massachusetts Bank Limited uses a final pay formula to determine the retirement payout to its employee. The annual payout is 3% of the average salary over the employee's last 3 years service time. The total years employed, calculate the annual benefit under the following scenario. Years work, 15 वर्ष काम गरेको एभरेज सैलरी, 20 वर्ष काम गर्नेको एभरेज सैलरी, 25 वर्ष काम गर्नेको एभरेज सैलरी यहाँ दिएको छ लास्ट 3 इयर्स को अब हामीले तीनवटै 15 वर्ष सर्भिस गर्नेको त्यसपछि 30 वर्ष सर्भिस गर्नेको 20 वर्ष त्यसपछि 25 वर्ष सर्भिस गर्नेको निकाल्न सकिन्छ कति इन्टु कति गर्नु पर्यो ल भन्नु त जस्तै सुरुको कसैले 15 वर्ष जागिर गरेर छोड्छ भने त्यो गर्दा के गर्नुपर्ने भयो ल भन्नु त Hmm? 15 into 150 plus multiply by 0.03. 15 into 150 into 0.03 correct. Second ma 2,50,000 into 20 into 0.03. Third ma 3,50,000 into 25 into 0.03. त प्रत्येक वर्ष कति काम गरे जति धेरै काम गर्दै जान्छ त्यति धेरै पेन्सन हुन्छ जति थोरै काम गर्छ त्यति थोरै पेन्सन हुन्छ ल यो आफै गर्नु अब 24 हेरौं के भनेको छ चौधरी ग्रुप इज स्पोन्सरिङ 2030 रिटायरमेन्ट प्लान Nita is a senior level manager of this group and her annual salary is 6 lakh.
she has to deposit 12% of her annual salary into this plan, and her employer matches 50% the first 50% of the first 5% of her earning. Annual expected rate of return on the plan is 10%. Nita is currently in the 25% tax bracket, and the amount deposited to the plan is deductible from her taxable income. What is Nita's contribution to the plan for the first year? भनेको यो कन्ट्रिब्युसन प्लान रहेछ, जस्तै नेपालको केसमा जस्तै 10% जस्तै यो केस रहेछ। यो क्वेशन नम्बर 24। What is Nita's contribution to the plan for the first year? निताले कति कन्ट्रिब्युसन गर्यो भनेको त्यो प्रोभिडेन्ट फन्डमा अथवा पेन्सन प्लानमा उसको कति डिपोजिट भयो त फर्स्ट इयरमा? भन्नु त कसरी गर्ने? निताको वार्षिक तलब कति छ? उसको सैलरी कति छ हेर्नुस् त? उसको त 6 लाख छ। 6 लाख छ। 6 लाख मध्ये प्रोभिडेन्ट फन्डमा डिपोजिट कति पर्सेन्ट गरेछ? उसले त कति पर्सेन्ट गरेछ? 12% गरेछ। 12% गरेछ भने अब हामीले सोधेको व्हाट इज द नीता कन्ट्रिब्युसन टु द प्लान भनेको छ कन्ट्रिब्युसन टु द प्लान बाइ नीता इक्वल्स टु के हुने भयो? अब डाइरेक्ट फर्मुला लेख्नु परेन, 6 लाख हैन र? 6 लाख इन्टु 0.12 गर्यो भने 72,000। 72,000 आयो। 72। अब what is the contribution of her employer to the plan for the first year? अब चौधरी ग्रुपले कति कन्ट्रिब्युसन गर्यो त? Contribution of the employer 6 लाखको कति गरेछ हेर्नुस् त? अलि फरक छ। 50% of the first 5% of her earning भनेपछि 6 लाखको 5% को 50% हो क्या हो? हो भनेको 6 लाखको 50% को 5%। के सकियो भनेको त अलिकति मिलेन जस्तो। त्यो त मिलेन, हाम्रो नियम अनुसार त मिलेन। त अब उनीहरूले कन्ट्रिब्युसन गर्दिने, तर अब जति सैलरी पाउँछ त्यसको आधाको पनि 5% मात्रै, 10% गर्छ। हामी 12% गरेपछि त बराबर गर्नुपर्ने हो नि, हैन र? रुल्स अनुसार त्यस्तो भनेको र यो त एनुअल इन्टु द प्लान हर एम्प्लयर म्याचेस 50% अफ द फर्स्ट 5% अफ हर अर्निङ भनेपछि त उसको अर्निङको 5% को 50% हुन्छ त 6 लाखको 5% गरेर त्यसको 50% गर्ने हो कि? एउटै हो, जसरी गरे पनि एउटै आउँछ। उसको तलब 6 लाख हो कि हैन? उसको अर्निङ 6 लाख हो नि, हैन? सर जसरी गरे नि एउटै आउँदो रहेछ, त्यही 15,000 आउँछ। उसको तलब 6 लाख हो नि, हैन? वार्षिक आम्दानी आम्दानी 6 लाख हो भने 6 लाखको 5% जति आउँछ त्यो आउने एमाउन्ट होइन, त्यो आउने एमाउन्टको पनि 50% मात्रै जम्मा गरिदिने ग्रुपले। हाम्रो केसमा के हुन्छ, हाम्रो कन्डिसनमा के हुन्छ, हाम्रो जुन चलन चल्तीमा के हो त भन्दा यहाँ 12% गर्यो भनेर 12% गर्दैन, 6 लाखको 10% गरिदिन्छ सिधै, हैन र?
हाम्रो चलन चल्तीमा त्यही हो नि, जति तलब पाउँछ त्यसको 10%, 2% त उसले बढी जम्मा गरे रहेछ, त्यो बढी जम्मा गर्यो भनेर गर्दिन्न। इम्प्लोयरले चाहिँ 10% गरिदिन्छ। तर यहाँ त्यो नभएर 0.05 सरी इन्टु 0.5 के आउने भयो 6×5 30 को आधा 15,000 हो। सर 15,000 हो। अब सी नम्बरमा what is the tax saving on the contribution to the plan? Tax on the contribution. Tax saving tax bracket कति छ? तिर्नुपर्ने ट्याक्स कति हो? $25% छ के एमोन डिपोजिट टु द प्लान भनिन्छ। ल अब यसरी बुझाइदिन्छु मैले सबभन्दा सजिलो। उसको निताको एकाउन्टमा आफ्नो तलबबाट कति काटियो भनौँ त कन्ट्रिब्युसन? आफ्नोबाट 72,000। 72,000 काटियो। त्यो 72,000 त प्रोभिडेन्ट फन्डमा डिपोजिट भयो भने उले बुझ्ने स्यालेरी भनेको त 6 लाखमा 72,000 कम गरेर बुझ्छ हो। ट्याक्स लाग्ने भनेको त्यो बचेको एमाउन्टमा। अब अरु पार्ट छैन, जस्तै सिंगल फ्यामिली केस त्यो छैन, अरु केसलाई मानिएको छैन भने अब ट्याक्स लाग्ने भनेको 72 भनेको कति हुने भयो? 68 568 हैन 528 5,28,000 मा मात्रै ट्याक्स लाग्ने भयो। 72,000 मा ट्याक्स लाग्ने भयो त भएन हो। त्यही 72,000 को ट्याक्स सेभिङ भयो। 72,000 into 0.25 कति आउँछ? 12,000 12,000 18 अब कति यो सी नम्बरमा what is her cost for the retirement plan? रिटायरमेन्ट प्लानको कस्ट कति रहेछ भनेर सोध्यो। के गर्ने यसलाई पर्सेन्टेजमा गर्ने कि 72,000 डिभाइड रुपीजमा कस्ट अफ equals to contribution to the plan minus tax saving. Contribution plan कति हो? 72,000 minus tax saving 18,000 कति? 54,000 54,000 अब ई नम्बरमा what is the total investment at the start? उसँग लगानी गर्नको लागि अथवा उसको पैसा निताको पैसा लगानी गर्ने हो भने जम्मा जम्मी कति पैसा भयो भनेर सोधेको। लगानी गर्नु पर्यो भने नितासँग कति पैसा भयो त? टोटल इन्भेस्टमेन्ट कति हुने भयो त? उले आफ्नो खातामा आफ्नो तलबबाट कति काटियो? उसको तलबबाट कति डिपोजिट भएको छ? 72,000 72,000। त्यसपछि काम गर्ने चौधरी ग्रुपले कति जम्मा गरेका छ? 15,000 गरेका। भनेपछि यो यति पैसा त उसको वार्षिक
उसको एकाउन्टमा डिपोजिट हुन्छ हैन र? जुन संस्थामा काम गर्छ त्यसले 15,000 र आफ्नो तलबबाट 72,000 गरेर उसको एकाउन्टमा वार्षिक कति आउने भयो? 1 लाख कति? 1 लाख हुन्न, 87,000 हुन्छ। 87,000 उसको एकाउन्टमा इयरली डिपोजिट हुने भयो। लगानी गर्नको लागि उसँग सुरुको वर्षमा यति पैसा एभाइलेबल छ। अब यसैको ई नम्बरमा व्हाट इज द टोटल इन्भेस्टमेन्ट के गरियो? ई नम्बर होला यो। एफ हो नम्बरमा हो। यो कहाँबाट डी आएछ? ए बी सी ओ यो हो। त्यो माथिको डी हो, तलको ई भयो। डी यो ई हो। डी नै मान्छ त यो ई हो। एफ नम्बरमा व्हाट इज हर 1 year रिटर्न अन द प्लान? रिटर्न कति आयो भनेर सोध्यो। 1 वर्षको रिटर्न। कसरी निकाल्ने होला? कति % आउने ठाउँमा लगानी गरेछ भनौँ त? हम्म 10% आउने ठाउँमा गरेछ। 10% आउने ठाउँमा गरेछ हैन? रुपी रिटर्न अन हर इन्भेस्टमेन्ट इक्वल्स टु 10% of 87,000 गर्ने। कति भयो? 8700 total amount at the of the period equals to rupees 87,000 पहिल्यै थियो। लगानी गरेर कति कमायो? भन्नु त? $95,700. 95,700 उसको टोटल फन्ड भयो। अब हामीले यसमा के गर्नु पर्यो त भन्दा यसमा के हामीले अब गर्नुपर्ने एचपीआर जस्तै निकालिन्छ 1 year रिटर्न भनेर 1 YEAR year return equals to अब अहिले उसँग टोटल एभाइलेबल फन्ड कति? 95,700 माइनस। अब यहाँ एउटा ख्याल गर्नुपर्ने ट्याक्सको कारणले गर्दा उसको पैसा कति जोगियो भन्नु त? ट्याक्सको कारणले उसको पैसा कति सेभ भएको छ? 18,000 हो कि होइन? 18,000 18,000 पनि जोड्ने हो कि?
सुन्नु है मैले भन्दैछु यदि त्यो ट्याक्स एमाउन्ट तिर्नु परेको भए उसको एकाउन्टमा त्यत्रो पैसा डिपोजिट हुन्थ्यो त तिर्नु परेको भए हुन्थ्यो नि त हुन्थ्यो हो अब उसको कस्ट कति हो त भन्दा 54,000 हामीले कस्ट भनेर निकालेको नि त्यहाँ अगाडि अपर्च्युनिटी कस्टलाई पनि कन्सिडर गरिन्छ के यसमा कति पर्सेन्ट निस्किन्छ हेर्नु त 77.22. 77.22% 22. हुँदो रहेछ रियल रिटर्न चाहिँ होइन है यो रियल रिटर्न त कति हो त्यही 10% नै हो यसमा त हामीले त्यो तिर्नु परेको भए हामीसँग यति पैसा जोगिन्थ्यो त्यो जोगिएको भए हाम्रो रिटर्न यति आउँथ्यो जोगियो हैन त्यो कारणले गर्दा यसको 1 इयर रिटर्न 77.22% हुने थियो कस्ट भनेको के हो भने जस्तै उसले के रे 72,000 रुपैयाँ आफ्नो खातामा जम्मा गरेको छ नि हैन 72,000 जम्मा गरेको छ भने त्यसमा खास आफ्नो पैसा त 54,000 हुनुपर्ने हो के त्यो 72,000 किन भयो त 72,000 हुनुको कारण के हो त भन्दा त्यो ट्याक्स तिर्न परेन त्यो कारणले गर्दा 72,000 पुगेको ट्याक्स तिर्न परेको भए त त्यहाँ 54,000 हुँदो रहेछ ट्याक्स त हाम्रो कति 18,000 जोगिया छ नि त त्यही उसको आफ्नो लगानी भनेको त 54,000 मान्नु पर्यो के बाँकी 18,000 त हामीलाई सित्तैमा आए जस्तो भयो कि हुन त होइन त्यस्तो हैन रियालिटीमा त्यो भन्न खोजेको एकतिर यदि तिर्नु परेको भए त हामीले लगानी गर्न पाउने भनेको एमाउन्ट त 54,000 मात्रै हुन्थ्यो नि त यो भयो अब एउटा केस छ केस आफै गर्नु हैन प्रब्लम आयो भने म गरौँला बरु यो केसमा सबै अहिले हामीले 3 वटा केस गर्यौं यसमा एउटा लाइफ इन्स्योरेन्सको गर्यौं एउटा प्रपर्टी एन्ड क्याजुअल्टीको गर्यौं एउटा प्रोभिडेन्ट फन्ड पेन्सन फन्डको गर्यौं यिनी 3 वटालाई मिक्स गरेर केस एनालाइसिस बनाएको छ है 3 वटा केस यिनी 3 वटा कन्डिसनलाई मिक्स गरेर अब यो केस गराउनु तपाईले आफै कुन प्रब्लम कहाँनेर कुन प्रब्लम आउँछ जानिएन भने म गर्दिउँला केस अब मैले सुरु गर्ने च्याप्टर भनेको कमर्सियल बैंक इन नेपाल हो है सबैभन्दा लामो च्याप्टर यो सब्जेक्टको लगभग अहिले बाँकी जति च्याप्टर छन् त्यसको ठ्याक्कै बच्ने च्याप्टर कति हाम्रो अब बाँकी च्याप्टर के हुन् भन्दा च्याप्टर 5, 6 र 8 म्युचुअल फन्ड भएर गर्ने हो हजुर त्यो भ्याउन थालौँ किनभने पछिबाट फेरि यसलाई अलि गर्नुपर्छ अब मेसैसित जाउँ कि म्युचुअल फन्ड भएर कमर्सियल बैंक गर्ने हो किन एउटै त हो त्यस्तो खास हुन त म्युचुअल फन्ड पनि त्यति छोटो छैन लामै छ हैन यस्तो हो मैले के भने अब पछिबाट जाँच नजिकै आउला हैन त्यो त उता थियो नि त के उसमा छ हजुर इन्भेस्टमेन्टमा पनि होला यो हैन इन्भेस्टमेन्टमा पनि होला त्यही भएर यसको नयाँ मात्रै यसको पार्ट मात्रै बढी पहिला फोकस गरौँ भन्न खोजेको कि मैले ए ल हुन्छ कमर्सियल बैंक पहिला पढेर भ्याउने हो भने यो त एफआइएम इन्भेस्टमेन्टमा छैन छ र छैन त इन्भेस्टमेन्टमा छैन
त्यही भएर इन्भेस्टमेन्ट भएको त्यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, सँगसँगै हुन्छ। यो लामो च्याप्टर पहिला सकौँ। अब लास्ट 8 नम्बर त प्योरली थ्योरिटिकल च्याप्टर हो। अब तपाईँको न्युमेरिकल कमर्सियल ब्याङ्क र यही म्युचुअल फन्ड मात्रै बच्यो। कमर्सियल ब्याङ्क चाहिँ टोटल्ली तपाईँको लागि नयाँ हो। अब बिबिए पढेर आएकोलाई त होइन, बिबिएस पढेर आएकोलाई नयाँ छ है। यो केस चाहिँ तपाईँले आफै गर्नु होला है त। यसको केस के हुन्छ सर। अब त लास्ट क्लास त होला नि तपाईँको त अहिले तिहार भन्दा अघि त हेर्नु यो तिहार भन्दा अगाडि छैन कि अब हेरौँ है त। छैन होला। आज त कति भयो? आज 10 भयो भने 11 12 13 14 छैन। छैन छैन ए जम्मा 2टा क्लास त रहेछन् कि। ल त्यसो भए त अब के सुरु गराइ भयो र? अब क्लासमै फिजिकली सुरु गर्ने अब हुन्न? हुन्छ सर। अहिले त सुरु गरेर फेरि के हो के झन्। त्यही त फिजिकली चाहिँ सुरु गरौँ ल त्यसो भए। ल आज मेरो अर्को क्लास भनेको त अब पढ्ने रहेछ कति भन्दा 16 र